विवेक हाई कस्तो छस् केटा हेलो ठिक छस् एकदम फर्स्ट क्लास खा अमेजिङ खाना खाइस् खाना खाना खाएको छैन डिनर टाइम भएको छैन नट येट ओके गाइस सो म पनि विवेक ऊ पनि विवेक हामी दुवैजना विवेक विवेक ऊ चाहिँ मेरो एकदम पुरानो साथी हो वी अलमोस्ट स्टार्टेड आवर करियर अलमोस्ट एट द सेम टाइम अनि हाम्रो धेरै लेगेसीहरू धेरै सालको छ र आज अनमास्कको जुन चाहिँ एउटा लाइभ एडिसन छ आई हेभ दिस प्रिभिलेज टु हेभ हिम एज द फर्स्ट गेस्ट थ्याङ्क यू सो मच विवेक फर बिङ हियर फर टेकिङ यर टाइम आउट है अनि त्यस्तै छ अब अहिले त पेन्डेमिकले गर्दाखेरि सबैजना घरमै छ सो अगेन इफ यु फलोड दिस युट्युब च्यानल मैले अनमास एउटा एडिसन निकालेको थिएँ वेयर आई वुड टक विथ डिफ्रेन्ट पर्सनालिटिज टु अनमास्क सर्टन एस्पेक्ट अफ सोसाइटी अर देयर इन्डिभिजुअल लाइफ सो आज त्यही श्रृङ्खलालाई अगाडि बढाउँदै आई हेभ यु एज माई गिनी पिग द फर्स्ट गेस्ट है र अब आई नो अबाउट यु तर दोज हु आर वाचिङ अस आई डोन्ट नो द काउन्ट बट अलिकति दे न आफ्नो बारेमा के हो कसो हो ओके ल ओभर टु यु ओके ओके फर्स्ट अफ अल थ्याङ्क्स टु विवेक प्रधान लाइक ही सेड we were friends back since I guess 2007 देखि होला and first of all I would like to thank Vivek Pradhan Paperbox 83 for having me on this show. This is the first time I'm ever coming to a live streaming show like this, right? First time there is मेरो पनि it's फर्स्ट टाइम हो okay. So it's the first time for both of us. दुईजनालाई हामीलाई है. So to all the viewers here, I am Vivek Yonzone, म सिंहमारी दार्जिलिङ निवासी. Vivek सँग I have been associated with him for a long time, and I am currently in दार्जिलिङ अहिले सिंहमारी दार्जिलिङमा हाम्रो एउटा स्कुल छ नर्थ पोइन्ट एकाडेमी स्कुल छ है त्यो स्कुलको म एडमिनिस्ट्रेटर एन्ड वी हेभ बिन रनिङ द स्कुल र अरू भनौँ भने आइएम अ ग्रेजुएट फ्रम नर्थ पोइन्ट कलेज है सेन्ट जोसेफ कलेज र मेरो इन्ट्रेस्टहरू चाहिँ अहिले लेटली समथिङ द्याट हेज रियली बिन ह्यापनिङ इज फिलाटली स्ट्याम्प कलेक्टिङ एन्ड सो म्युजिक वाज अलवेज देयर विवेकसँग म म्युजिकली पनि एसोसिएटेड थिएँ है हाम्रो 14th फ्रेड ब्यान्ड वी डिड अ फ्यु jam up sessions भनौँ न है in Delhi and we even released a song on YouTube. It was back in 2012. So music साथसाथै अहिले चाहिँ I am more into stamp collecting म्यु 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 when I am not working. म्युजिक भन्नाले है आल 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 सरी कति सर्ट त्यहाँ है म्युजिक Okay. भन्नाले चाहिँ सो गाइज हेभ यु इफ यु सिन आवर म्युजिक भिडियो दिस गाई क्रिएटेड दिस सङ फर्किआउने छु अनि एउटा किन त्यो त्यो टाइममा चाहिँ त्यो भ्यालेन्टाइन डेमै किन रिलिज गर्नुपर्ने हो त्यो एउटा फर्किआउने छुको म्युजिक भिडियो किन त्यस्तो भयो त्यही त त्यति बेला चाहिँ इफ आई रिमेम्बर इट राइट हामीले निकै अगाडिदेखि नै अनिरुद्धसँग निकै चल्दै थियो है त्यो भिडियो एडिटिङहरू एन्ड देन वी थट आई थिङ्क इट वाज गोइङ टु बी भेरी रोमान्टिक हुन्छ नि इफ यु डु इट अन द 14th of February बिकज इट्स भ्यालेन्टाइन्स डे भन्ने एन्ड सबैलाई अहिले टु अल द भ्युवर्स अल्सो आई थिङ्क पिपल आर भेरी कन्सियस अहिले चाहिँ कस्तो खालको भने कसैको च्यानल छ कसैको एउटा आफ्नो भिडियो या आफ्नो एउटा क्रिएटिभ समथिङ छ भने पिपल वुड डेफिनेटली मोनिटाइज इट अर एक प्रकारले क्या त्यसो गर्नु खोज्दो रहेछ क्या बट देन हामी त्यति बेला वी वर टोटली न्यू टु द वर्ल्ड अफ युट्युब है हामीले चाहिँ त्यो वी जस्ट लेट इट गो वी जस्ट लाइक के भन्दा अब वी गेभ इट टु द पिपल फर फ्री वी डिड नट रिलिज फर एनी मोनिटरी बेनिफिट्स अर एनिथिङ सो 14th February चाहिँ त्यही अलिक रोमान्टिक हुन्छ भनेर होला मेबी वी थट पिपल वुड वाच इट if we advertise it as something एउटा romantic gift I भनेर don't know. I don't know, Vivek. तेरो एक्सप्लेनेसन म अग्री गर्छु गर्दिनँ तर मेबी अलिकति हिरोपन्थीले गर्दा पनि होला अलिकति क्या 14 बिकज ब्याक देन प्रब्ली वी वर अल ब्याचलर्स राइट सो वी त्यति वुड बेला हेभ चाहिँ टु हो नि चुज अ अब डे it was in 2012 है हो नि हो नि हो नि अन्त अब that's like a long way back Okay, so coming back to your introduction, as you pointed out, कि तो you are actively involved आफ्नो स्कुलमा है नर्थ पोइन्ट एकाडेमी इन दार्जिलिङ है Mhm, अभियसली mhm. एज एन एडमिनिस्ट्रेटर है अनि अब
एडमिनिस्ट्रेटरलाई हेर्दा पनि चुच्चा देख्छ होला है नानीहरूले पनि डरसरी हुन्छ होला तर कमिङ ब्याक टु दिस भेरी इम्पोर्टेन्ट टपिक विच इज अबाउट वी अल नो द्याट पेन्डेमिकले गर्दाखेरि अब भाताभुङ्गै भएको छ सबैको लाइफस्टाइलदेखि लिएर स्पेसली नानीहरूको पढाइदेखि लिएर होइन अब म त दिल्लीमा छु मलाई त्यति आइडिया छैन होइन तर त्यो एज एन एकाडेमिक एउटा एक्सपर्टिज भएको त्यहाँ भएको है रियालिटीमा चाहिँ अलिक कस्तो इम्प्याक्ट चाहिँ भएको थियो तिमीहरूलाई अनि अहिले त्यो स्टुडेन्ट्सहरूलाई कस्तो इम्प्याक्ट भयो स्कुल चलाउनेहरूलाई अनि त्यसको सोल्युसनहरू चाहिँ के तिमीहरूले निकाल्यौ ओके सो मेनी क्वेसन्स है लेट मी ट्राई एन्ड आन्सर देम एक एकवटा गर्दै है ठिकै हो पेन्डेमिकले चाहिँ इट हेज हिट एभ्री वान भेरी हार्सली भनौँ न है अब कस्तो भयो भन्दा चाहिँ यस्तो प्रकारले एफेक्ट गरिदियो यो पेन्डेमिकले चाहिँ कि नो बडी एक्सपेक्टेड दिस टु ह्यापन है ओके अब कतिजनाको त्यो बिजनेसहरू यस्तो इम्प्याक्ट भयो कि कतिजना अन द वर्ड्स अफ shutting down or यस्तो यस्तो केहरू पनि भयो बट इफ वी टक इन टर्म्स अफ स्कुलहरूमा चाहिँ के भयो भन्दा चाहिँ नि एजुकेसन हेज बिन हिट सो हार्ड हुन्छ नि अहिले चाहिँ इफ यु कम्पेयर थिङ्स हुन्छ नि अब इफ यु कम्पेयर अ बिजनेस होटल इन्डस्ट्री or tourism industry or any other private businesses if you compare all these sectors आई फिल कि मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ एजुकेसन चाहिँ यस्तो डरलाग्दो इम्प्याक्ट भयो र हिट भयो कि वी मे टेक अ लङ or it may take a big step for us to come out of it हुन्छ नि अब अहिले कस्तो भयो भने सुरुवातदेखि भनौँ भने मार्च 2020मा कसैले एक्सपेक्ट गरेको थिएन यो है सबै नर्मल थियो सबै नर्मल जाँदैछ त्यो अलिअलि चाइनाको न्युज चाहिँ हेर्दै थियौँ है युट्युबतिर अलिअलि हेर्दै थियौँ न्युज च्यानलमा हेर्दै थियौँ बट अल अफ अ सडन अचानक यहाँ अब मार्चमा चाहिँ एकदमै लकडाउन भनेपछि त नि अब यस्तो डरलाग्दो इम्प्याक्ट भयो कि वी कुड नट ओपन स्कुल फर मोर देन अ विक अब कतिवटा ठुल्ठुलो आइसिएससी स्कुल्सहरू छ यहाँनिर है उहाँहरूले चाहिँ मोस्टली दे ओपन अप इन द मन्थ अफ फेब्रुअरी विवेक इम्प्याक्ट चाहिँ के भयो मतलब अभियसली वी न्यू द्याट यु नो एभ्रीबडी वाज सेकन्ड है सबै क्लोज भयो तर इम्प्याक्ट चाहिँ कसै भयो अब स्कुल चलाउनेहरूलाई अनि स्टुडेन्ट्सहरूलाई त्यसमा चाहिँ के छ तेरो भनाइ ओके ओके यसमा दुईपल्टदेखि चाहिँ टोटली स्कुलै आउनु पाएन है अब स्कुल नआउनु पाउँदा चाहिँ पढाइमा यस्तो डरलाग्दो इम्प्याक्ट भयो फर्स्ट अफ अल हामी प्रिपेयर नै भएको थिएनौँ है अब कतिवटा ठुलो स्कुलहरूको छ तर मिडियोको स्कुल्सहरूको हाम्रो सानो स्कुल्सहरूको वी डोन्ट ह्याभ अ सिस्टम त्यो अनलाइन एजुकेसन भन्ने सिस्टम त हाम्रोमा त थिरै थिएन नि त वी डिड नट ह्याभ त्यो एउटा त्यो मास त्यो मेसेजेस जाने उसहरू हुन्छ नि क्या त्यो सिस्टमहरू त्यस्तोहरू पनि थिएन सो यस्तो डरलाग्दो चाहिँ अल अफ अ सडन भयो कि हामीलाई त्यो सिस्टम सेटअप गर्नु यो अनलाइन क्लासेस पनि त अब अहिले मोस्टली हामीले मोस्टली अल द स्कुल्सले नै अब उनीहरूले अनलाइन क्लास गर्नु हुँदैछ होइन तर यो सिस्टम सिक्नुको लागि पनि त हामीलाई टाइम लाग्यो अब अहिले हामी यसरी यो गुगल मिटमा जुममा हामी क्लासेस गर्दैछौँ अहिले हामी दुईजना गुगलमा यो गर्दैछौँ होइन लाइभ स्ट्रिमिङहरू अब टिचर्स ह्याड नेभर डन दिस बिफोर not the teachers, even administration of the school, they had never done something like this before neither. So this was totally new for all of us. हामीलाई एकदमै सिक्नु साह्रो पर्यो अब फेरि इन द हिल्स यु नो हाम्रो कस्तो भयो भने वी स्टिल फेस द कनेक्टिभिटी प्रब्लम इन्टरनेट प्रब्लम हो अब कोही बेला अहिले पनि फेस भइरहेको छ प्रब्लम्स अब हामी वी ट्राई अर बेस्ट स्कुलले त अब वी आर ट्राइङ अर बेस्ट टु किप एजुकेटिङ चिल्ड्रेन होइन उनीहरूलाई हामी लिङ्कहरू पठाउँछौँ यति बजी क्लास भनेर रुटिन पठाउँछौँ यति बजी लगइन गर्नु भन्छौँ तर उहाँहरू अब स्टुडेन्ट्सहरू कतिजना दे डु नट लगइन एट अल कि चाहिँ गर्दै गर्दा बिचमै जान्छ अन्त अब के भयो भन्दा कनेक्टिभिटी प्रब्लम नेटवर्क प्रब्लम अब यसले गर्दा चाहिँ कस्तो भयो भन्दा चाहिँ एजुकेसन वेन्ट फर अ टस सिन्स 2020 अब वी अल नो लट अफ पिपल ग्रेजुएटेड अब उनीहरू बिकम बिए बिएससी अब ग्रेजुएट्स भइसक्यो हिजो अस्ति भर्खर यहाँनिर माथि एनपी कलेजमा एकदम कन्भोकेसन एकदम उनीहरूको पुरै अब वी आर ग्रेजुएट्स हो बट देन दे नेभर अपियर्ड फर देयर एक्जाम्स उनीहरूले त त्यो अनलाइन एक्जाम बिचराहरूले अब दे गट द आन्सर पेपर्स
त्यहाँदेखि अब घरमा एक्जाम गरेको अब घरमा एक्जाम गर्नु भन्नाले नै अब ओपन बुक एक्जाम जस्तो भइहाल्यो नि हो अब सो एज अ yes, अभियसली अब अभियसली तिम्रो फ्यामिलीले होइन स्कुल रन गर्छ होइन एकदम सक्सेसफुल्ली एन्ड आई विस यु अल द बेस्ट फर द्याट है आउने दिनमा thank you पनि very much. तर Mm-hmm. फाइनेन्सियली त इम्प्याक्ट हुन्छ नि अल्दो यु आर गिभिङ सर्भिस टु द सोसाइटी तर इन रिटर्न अब तिम्रो पनि त एउटा फ्यामिली तिमीहरूको पनि त फ्यामिली छ होइन त्यो Yes, फाइनेन्सियल इम्प्याक्टहरूमा चाहिँ कस्तो लाग्यो तँलाई चाहिँ अनि अरू स्कुल चलाउनेहरूलाई पनि साह्रो पऱ्यो होला के छ तेरो यसमा भनाइ definitely म I was about to come to that कि के यस अरे कस्तो भयो भने नि अब I am sure all the viewers here if you are अब school owners or somebody who runs a school है यस्तो प्रकारले चाहिँ फाइनेन्सियली इम्प्याक्ट भइदियो कि स्कुल बन्द हुने बित्तिकै एउटा विश्वासको कुरा चाहिँ फर्स्टमा चाहिँ के भयो भन्दा चाहिँ नि तैँले पनि हेरिस होला हौ त्यो एउटा भिडियो भाइरल गएको थियो नि के अरे सिलगढी हो कि कोलकाताको एउटा हेडमास्टर कि हेडमिसको अफिसमा गएर लाइभ स्ट्रिमिङ गरेर खिचेर हो फिस तिर्दैन हामी भनेर पेरेन्ट्सले अब त्यो केओटिक सिचुएसन बनाइदिएको क्या अब स्कुल लागेन सो हामीले चाहिँ अब हामी फिस तिर्दैनौँ भन्ने चाहिँ त्यो एउटा जुन चाहिँ एउटा के भन्नु एउटा थट प्रोसेस भनौँ न अब एभ्रिबडी वाज फेसिङ अ प्रब्लम होइन सबैलाई नै प्रब्लम थियो फाइनेन्सियली सबैलाई नै इम्प्याक्ट भएको थियो बट देन त्यो कतिवटा यस्तो पनि भयो कि सुरुवातमा दार्जिलिङमा चाहिँ म तँलाई भन्दै अब कुरामा है अब लेट दिस दिस कम आउट यो चाहिँ अनमास सेसन हो कि कस्तो त्यस्तै आउँछ नि फेरि अहिले फेरि ल त्यही त होइन कस्तो भयो भन्दा नि अब वी हेभ डिफ्रेन्ट लेभल्स नि त होइन स्कुलको पनि अब होइन अन्त अब आइसिएससी 130 150 इयर ओल्ड स्कुल्स अर लिस्टेड स्कुल्स भनेपछि चाहिँ भर्खरको प्राइभेट स्कुल्सहरू है प्लस अब हामी एलिमेन्ट्री स्कुल्सहरू होइन अब यस्तो खालको एउटा माहौल क्रिएट भयो कि अब पेरेन्ट्सलाई चाहिँ अब कतिवटा अनाउन्समेन्ट्सहरू गरेर चाहिँ फिजै नतिर्ने अब नो स्कुल नो फिज अब त्यसले चाहिँ यस्तो डरलाग्दो स्कुलहरूलाई इम्प्याक्ट भयो अब त्यो मार्चमा सुरु भएको वी पुल्ड इट अफ अब ठिकै छ एउटा स्कुलको एउटा सिक्योरिटी डिपोजिट जस्तो एउटा फाइनेन्सियल ब्याकअप त हुन्छ बट हाउ लङ विल द्याट ब्याकअप लास्ट अब द्याट वाज द बिगेस्ट क्वेसन अर हाउ लङ क्यान यु पुल अफ हुन्छ नि अब के भयो भन्दा प्लाट्टै बन्द भयो दोकान बन्द गाडी बन्द सब्जी दोकान बन्द अब बिचरा हाम्रो पेरेन्ट्सहरू पनि सबैजना अब आफ्नो आफ्नो बिजनेसहरू बन्द गरेर दे स्टेड होम फेरि एभ्रीबडी स्टार्टेड सेभिङ अब पछि अब के हुन्छ कि भन्ने होइन वाट एभर लिटल दे ह्याड दे स्टार्टेड सेभिङ सो नानीको स्कुल फिज आई थिङ्क केम लास्ट इन द लिस्ट अफ बिल्स हुन्छ नि अब तिर्नुपर्ने सो I'll stop you right there. Maybe during this pandemic होइन हाम्रो आफ्नो एउटा फ्यामिलीको पनि एउटा रेस्पोन्सिबिलिटी र जुन चाहिँ प्रायोरिटिजहरू जुन चाहिँ हामीले गऱ्यौँ मेबी काहीँ न काहीँ हामीले त्यो एजुकेसनलाई चाहिँ हल्का अलिकति डिसरिगार्ड गरेको जस्तो पनि देखियो यो पनि एउटा के भन्छ नि सचका आइना भनेको जस्तो क्या क्यारी अन देखियो द्याट वाज सिन हुन्छ नि अन्त त्यसले गर्दा के भयो अब स्कुल बन्द हुने बित्तिकै त इट डज नट मिन द्याट वी डोन्ट ह्याभ एक्सपेन्सेस अब स्कुलको पनि त एक्सपेन्सेस हुन्छ होइन अब फेरि वेन वी ओपन अप अ स्कुल अब हामीले पनि त वी आर प्रोभाइडिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज टु सो मेनी पिपल अब लेट्स ट्राई मेक अ लिस्ट हेरौँ है त अब द फर्स्ट पिपल द्याट वी आर हेल्पिङ आवर टिचर्स होइन त्यहाँदेखि लो लेट्स से ग्रुप डी स्टाफ होइन ग्रुप डी स्टाफमा लु ठिकै छ अलिअलि यताउता एन्ड देन लेट्स से इफ द स्कुल हेज अ स्कुल बस देन ड्राइभर होइन एन्ड देन इफ वी टक अबाउट युनिफर्म सप्लायर बुक सप्लायर हो अन्त फेरि अब the whole chain got impacted हुन्छ नि अन्त त्यसो गर्दा चाहिँ I'm so sad and so worried about this situation कि how did it impact you personally your family that's what my question is किनकि तिमीले स्कुल बिजनेस रन गरेको पनि निकै साल हो नि त होइन नट जस्ट कपल अफ इयर्स होइन त्यसले गर्दाखेरि चाहिँ हाउ डिड इट इम्प्याक्ट यु आई मिन अलिकति मनमा लागेन ला अब के पो गर्नुपर्ने हो कि बिकज द सोल्युसन विल नट देयर राइट अवे नि अनि अभियसली अङ्कल हेर्नुहुँदैछ होला स्ट्रिम अहिले अब अन बिहाफ अफ अङ्कल है हाम्रो योन्जन सिनियर सरको अन बिहाफ अब विवेकले भन विवेक के छ भन
त्यही त अनि इम्प्याक्टेड गर्यो नि अब मेबी द सेफ थिङ फर अस वाज हामी अलिकति सेफ चाहिँ कसरी भयो भन्दा चाहिँ Hmm. हाम्रो चाहिँ यो जुन चाहिँ स्कुल प्रपर्टी अहिले स्ट्रक्चर छ है वी Yes. हेभ इट इन आवर ओन ल्यान्ड होइन अब आफ्नो प्रपर्टी भनौँ न Hmm. तर तर अरूहरू जस्तै अब जसले स्कुलहरू रेन्टेड प्रपर्टीहरूमा खोल्नु भएको हुन्छ नि क्या अब आइम स्योर रेन्टको बिल्डिङ छ इफ युआर युजिङ अप 10 rooms इन अ बिल्डिङ द रेन्ट वुड डेफिनेटली बी अ सर्टन अमाउन्ट अब त्यो रेन्ट जसले दिनुभएको छ ल्यान्डलर्डले त ए तिम्रो स्कुल चलेको छैन तिमी रेन्ट नदेऊ त भन्ने होइन Hmm. सो सो पेमेन्ट अफ रेन्ट एन्ड अल द्याटमा इम्प्याक्ट हो हाम्रो स्कुललाई हाउ इट इम्प्याक्टेड इज लाइक वी हेभ प्लान्स अफ अपग्रेडिङ द स्कुल है अब पहिला Yes. हाम्रो क्लास 2 सम्म Yes. मात्रै थियो and Yes. then we started growing up and then right now we have it till class 7 Hmm. and Hmm. we are like negotiating with the education department होइन Hmm. र उहाँहरू इन्सपेक्सनमा पनि आउनु भएको थियो र Ah. इन्सपेक्सनमा आउँदा चाहिँ हामीलाई चाहिँ दे टोल्ड अस द्याट हामीलाई चाहिँ अलिकति वी निड टु एक्सप्यान्ड द नम्बर अफ क्लासरुम्स Ah. or increase the number of classrooms so we had construction going on हो Ah. Hmm. अब we tried to pull off अब जति सक्छ हुन्छ नि अब we Ah. took अब त्यो सप्लायरकोबाट पनि अलिकति हुन्छ नि अब त्यो म्यानेज गरेर बट देन फाइनली नाउ द कन्स्ट्रक्सन इज क्लोज हुन्छ नि अब बिकज Ah. वी क्यानट अफोर्ड टु So, अब so, गो अन so अलिकति मैले बुझ्दाखेरि के भन्दाखेरि बिकज यु गाइज ह्याड योर ओन प्रपर्टी है अनि यु ह्याड योर प्लानिङ है इन प्लेस है अनि त्यो स्ट्रक्चर त्यो प्राइभेट आफ्नो प्रपर्टी अनि अलिकति अब प्रोएक्टिभ प्लानिङले गर्दाखेरि चाहिँ त्यति खासै इम्प्याक्ट चाहिँ भएन जतिको चाहिँ जतिको चाहिँ एउटा रेन्टेड प्रपर्टीमा या फिर कुनै पनि एउटा प्लानिङ नभएको एउटा स्कुल चलाउने बिजनेसमा अलिकति भएन भने चाहिँ दे कुड हेभ प्रब्ली ह्याड द्याट लिटल पेन है अनि अब सो यु नो मुभिङ फरवर्ड विथ दिस टपिक अबाउट एजुकेसन है अब एजुकेसन त भातापुङ्गो भएको थियो फिल गऱ्यौँ अब सी म पनि अब उता हिल्समै पढेको केटा होइन एसियामा पढेको केटा हो एन्ड वी अलवेज रिगार्ड द्याट हाम्रो हिल्सको पढाइ चाहिँ एकदमै राम्रो हुन्छ भनेर वेयरएज रियालिटीमा जब प्लेन साइडमा हामी आउँछौँ हामी अलिकति भए पनि अलिकति लाटालाटी नै हुन्छौँ प्रायः जसो है तर थिङ्स हेभ चेन्ज त्यो पनि म मान्छु होइन तर विथ दिस पेन्डेमिक थिङ गोइङ अन पिपल गोइङ अनलाइन अनि तिनीहरूको अनलाइन स्टडिज एक्जामिनेसनले गर्दाखेरि चाहिँ तँलाई के लाग्छ कि यो क्वालिटी अफ एजुकेसन पहाडमा has it remained the same or it has been observed that it is probably यसको अलिकति ओराल जाँदैछ होइन अनि त्यसमा चाहिँ तँलाई के छ अलिकति ब्रिफमा भन्छस् भने ओके पेन्डेमिकले गर्दा चाहिँ हुनु त हो दार्जिलिङ इज नोन फर इट्स स्कुल्स है अब पिपल कम फ्रम अल अराउन्ड टु स्टडी इन दार्जिलिङ वी गट अब ब्रिटिस टाइमदेखिको ब्रिटिस स्ट्रक्चर भएको त्यो इन्फ्रास्ट्रक्चर भएको बिल्डिङ्सहरू दे आर लाइक असम and the quality of education definitely is good. But अब अहिले पेन्डेमिकले गर्दा चाहिँ it has definitely impacted the quality. अब के हुन्छ भने अब कस्तो हुन्छ भने how old is your daughter? कति पुग्यो छोरी त मेरो नानी 2 साल 6 महिना स्कुल जोइन गरेको छैन अब त्यही हेडेक छ के मेरो भनेपछि you do not know the pain of it yet हुन्छ नि त्यो अनलाइन क्लास भन्ने हुन्छ नि यहाँ अब स्कुलले त यु आर ट्राइङ आवर बेस्ट टु के अब इम्पार्ट एजुकेसन होइन कन्डक्ट क्लासेस क्वालिटी एजुकेसन तर अब क्लासरुम एजुकेसन जस्तो चाहिँ हुँदै हुँदैन रहेछ यो अनलाइन सिस्टम चाहिँ अब अनलाइन अब ठिकै छ स्कुलहरूमा स्मार्ट बोर्ड लागेको हुन्छ आजकल है प्रायः मोस्ट अफ द बिग स्कुल हेभ स्मार्ट बोर्ड एन्ड उनीहरूले स्मार्ट बोर्डमा त्यो भिडियो देखाउँदै के गर्दै ग्राफिक्स देखाउँदै पढाउनु हुन्थ्यो है द्याट इन्क्रिज द क्वालिटी अफ एजुकेसन होइन तर अब अहिले अनलाइन यस्तो प्रकारले अब म घरमा बसेको छु मेरो टिचर चाहिँ अब त्यहाँ हुनुहुन्छ हो अब त्यस्तो प्रकारले एजुकेसन त्यो हुँदै भएन फेरि क्लास 1, 2, 3, 4 सम्मको पनि ठिकै छ पेरेन्ट साइडमा बस्नु भएको हुन्छ हो र पेरेन्टले नै अब म्युट अनम्युट गर्नुहुँदैछ पेरेन्ट्सको हत्तु नै हुँदैछ नि अहिले हो अन्त ठुलोहरूको चाहिँ यस्तो बदमास कतिजना हाम्रै अब स्कुलमा क्लासमा गर्दै गरेको हुन्छ आई ट्राई एन्ड अटेन्ड सम क्लासेस होइन
मिसले पढाउनु हुँदैछ ओके टर्न टु पेज नम्बर 45 45 टाटा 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 ओ बाई द वे लास्ट टाइम आई had given you a question oh falana okay Vivek tell me this answer Ah. Vivek goes mute Mm. Vivek is out Vivek is out. Vivek has left the chat. Okay. Vivek has left the chat Okay. छैन सो Okay. एन्ड कस्तो हुँदै थियो भने पहिला हामीले के भन्थ्यौँ मोबाइल फोन्स आर नट अलाउड इन स्कुल Uh-huh. because you get hooked into about your internet gaming, PUBG and Clash of Clans भन्थ्यो. But Mm-hmm. these days, you Mm-hmm. have to give your kid a phone. Ah. Mm-hmm. Otherwise, there are no classes होइन अब 7-8 भएको नानीहरूले And आफ्नो you आफ्नो have to प्राइभेट buy a फोन laptop or you have to buy a as laptop हो as parents. and parents come to me है म आउनुहुन्छ कतिजना पेरेन्ट्सहरू बिचरा दे आर अल्सो अब फेसिङ दिस फर द फर्स्ट टाइम होइन Uh. सर क्लास त गर्दैछ भन्छ त Mm. अटेन्डेन्स यसैहरू छैन La. सो द किड इज गिभन द फोन तर उसले चाहिँ के चाहिँ गर्दैछ त्यहाँ अब म क्लास गरेको भनेर बस्छ अरे तर क्लासमा Mm. चाहिँ छैन सो द्याट इज हाउ इट इज इम्प्याक्टिङ हुन्छ नि द क्वालिटी विल डेफिनेटली कम डाउन अब सिलेबसहरू कस्तो हुन्छ भने इट्स लाइक क्रोनोलोजिकल अर्डरमा हुन्छ नि त होइन अब तैँले क्लास Ah. 4मा हामीले जे पढ्थ्यो 5मा त्यही रिलेटेड 5मा जे पढ्थ्यो 6मा अब अहिले त नानीहरू स्कुलको क्लासरुम एक दिन पनि नआइकन नर्सरीको एलकेजीको युकेजी पुगिसक्यो एउटा थट आयो तँलाई काटेको जस्तो भयो एउटा थट आयो के भन्दाखेरि चाहिँ वेन यु आर इन स्कुल हामी जब हामी स्कुलमा थियौँ होइन एभरेज नम्बर अफ पिपल विल बङ्क देयर क्लासेस प्रब्ली एट 3rd 4th स्ट्यान्डर्ड 5th स्ट्यान्डर्ड 6th स्ट्यान्डर्ड 7th स्ट्यान्डर्ड त्यति हुने थिएन क्या होइन मेबी 8 9 10हरू आउँदाखेरि चाहिँ हामी स्कुल भाग्नु थाल्यौँ होला होइन पर्सनली म त अब क्लास 11 हुँदा भागेँ होइन तँ कुन चाहिँ क्लास भागिस् भाग्ने त त्यस्तो त हाम्रो सिस्टम 11मै हो नि आइसिसीसम्म त एकदम स्ट्रिक्टै हुन्छ अब डरसरी हुँदैन त्यति होइन सो त्यो ट्रेन्ड चाहिँ यदि आजभन्दा 10-15 साल अगाडि त्यो क्लास 10 क्लास 11मा भाग्ने जुन चाहिँ एउटा त्यो प्रथा थियो होला नि क्या मेबी त्यो अब क्लास बङ्क गर्ने चाहिँ अब चाहिँ सानोदेखि नै हुन्छ क्या बिकज यु हेभ एक्सेस टु मोबाइल तैँले भनेको जस्तै है विवेक हेज लेफ्ट द च्याट मेबी दे क्यान इभन अपियर अनलाइन है भिडियो क्यामेरा अफ गरेर अनि अभियसली अब बिचरा आमाले मुली काटोस् कि म्युटको बटन दबाओस् त्यस्तो हुन्छ क्या सो मुभिङ फरवर्ड यही कुरालाई अलिकति हेभी नराखेर चाहिँ आल पिक अ टपिक विच इज भेरी क्लोज टु आवर हार्ट है अनि यो टपिक अरू यङ्स्टर्सहरूलाई पनि स्पेसली दोज हु बिन द्याट उनीहरूलाई छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी हिल्समा पढेको केटाहरू हो केटाकेटीहरू हौँ एजुकेसन पनि दामी पाएकै हो होइन एकदम इङ्ग्लिस मिडियम भनेर है तर फाइनली वी ह्याड टु रिजर्ट फर बेटर अपर्च्युनिटिज बाई गोइङ टु द सिटिज है अनि विवेक योन्जन म हामी जति पनि साथीहरू छ जतिजनाले हेरिदिनु होला है तपाईँहरूको पनि एउटा कमन एउटा स्टोरी यही थियो होला कि यु डन यर स्टडिज इन यर होम टाउन होम सिटी तर अपर्च्युनिटीको लागि चाहिँ तपाईँहरू सहर भाँसिनु पऱ्यो विदेश भाँसिनु पऱ्यो त्यो इट्स अ कमन ट्रेन्ड इट्स बिन अ कमन ट्रेन्ड क्या अब मलाई लाग्छ अहिले र पहिलाको जमानामा चाहिँ द डिफरेन्स इज द टेक्नोलोजी अभाइलेबिलिटी अफ टेक्नोलोजी वेयर एज अहिले हाम्रो अब यो जुन चाहिँ जेनजी छ जुन चाहिँ एउटा जमाना चलिरहेछ उनीहरूकोमा देव गट ब्रडब्यान्ड देव गट एभ्रिथिङ देव गट अल द डिभाइसेस तर आई डु नट नो ओके योन्जन आई डोन्ट नो कि अहिले सिन कस्तो छ क्या त्यहाँ के पहाडमा अपर्च्युनिटीहरू अहिले बढेर गएको छ र त्यसले गर्दा स्टुडेन्ट्सहरू दे आर नट लिभिङ द टाउन द हिल्स फर इम्प्लोइमेन्ट or they still going out to cities and abroad searching for that best नौकरी to be a knocker at the end of the day के लाग्छ they definitely are there is a difference definitely a difference चाहिँ छ अब हाम्रो टाइममा 1900s or 2000 तिर अब हामी जब when we were young and we were college going students or ICSE ISC दिएपछि चाहिँ we had to go out है अब अहिले पनि त्यो ट्रेन्ड चाहिँ यहाँ चाहिँ चलि नै रहेको छ अब कस्तो हुन्छ भने mostly people who pass out from college definitely already have plans of going somewhere हुन्छ नि कतिजना त म अब 12 पढ्ने बित्तिकै जान्छु भन्थ्यो जुन चाहिँ हाम्रो टाइममा बेसी हुन्थेन the outflow भनौँ न है जुन चाहिँ बाहिर जाने and then
maybe the parents are also like kind of encouraging the children more these days. हुन्छ नि बाहिर जानु. अँ Not just out of Darjeeling to the cities, but then कतिजना त abroad पनि जाँदैछ to study, mhm right? mhm And which we see happening a lot. And तैँले भनेको जस्तो चाहिँ त्यो चाहिँ नि, I think it is because of the advancement in technology also हुन्छ नि. We have a lot of information right in our hands हुन्छ नि. mm अब हाम्रो टाइममा त अब इफ वी ह्याड टु लुक फर अ जब अपर्च्युनिटी कि चाहिँ त्यो न्युज पेपरमा हेर्नु पर्थ्यो त्यो के अरे इम्प्लोइमेन्ट ग्याजेट एभ्री वेन्सडे कि अँ चाहिँ त्यो अब टाइम्स दार्जिलिङमा हो भने सुपर टाइम्स मार्केटको एसेन्ट त्यो कस्तुरी टुर्स एन्ड ट्राभल्समा गएर फर्महरू पाउँदैछ भन्थ्यो है. mm अब आजकल इट्स सो इजी. mm अब यु हेभ एभ्रिथिङ इन द अब इन यर ह्यान्ड हुन्छ नि इन यर फोन स्मार्टफोन. अब correct सो मच सो कि हिजो अस्ति भर्खर अब एकजना मेरो कजन अब ऊ ट्राभल गर्नुपर्छ दुबई हो. correct त्यो भिजाहरू पनि आजकल त सबै फोनमै भर्नु आयो क्या. हाँ अब भन्नु है you're applying for a visa, but then the form and everything is available there. अब हाम्रो टाइममा फर्म भर्नुको लागि कहाँ गएर लाइन लाग्नुपर्ने. अँ Everything is done over the phone. अँ But then त्यस्तो भएकोले गर्दा चाहिँ the world is like it's become a smaller place है. okay हामीले हामीले पहिला चाहिँ जसरी नै त्यो जग्गा जग्गामा जाँदै फर्म खोज्दै भर्दै म्यानुअली mm गर्नु पर्थ्यो. एभ्रिथिङ इज नाउ अनलाइन एन्ड इजी. So, and I think that makes people go out more easily हुन्छ नि. अहिले झन् बेसी जाँदैछ नि. अब त्यो फरेन कन्ट्रीमा गएर काम गर्ने झन् इट्स बिकम अ ट्रेन्ड नाउ. अब okay हाम्रो कालिम्पोङ तैँले उस सुनेको जस्तो होइन हाम्रो उता शुक्रबारे सिन्जी बस्तीहरू भन्छ नि. बुधबारे शुक्रबारे उता अँ त्यहाँनिर चाहिँ अब हाम्रो एन्सेस्ट्रल अलिकति फ्यामिली हुनुहुन्छ नि त होइन त्यहाँनिर. ए तँ त्यहाँनिर कुरा गरेको अँ अँ तँ अब शुक्रबारे पो एन्सेस्ट्रल रहेछस् है थाहा भएन नि मलाई सिंहमारी सिंहमारी भनेर यत्रो दिन भुलै शुक्रबारे पर्खि तल म शुक्रबारे भन्छु एनिवेज गो हेड सो त्यहाँनिर चाहिँ कस्तो हुँदो थियो भने नि त्यहाँनिर चाहिँ नि अब कल्टिभेसन गर्ने ल्यान्ड होइन एउटा. अँ अब पहिला त्यहाँ धान उखु करेक्ट मकैको सिजनमा मकै सबै हुने. अब यु नो हाउ लाइफ इज इन कालिम्पोङ होइन. कालिम्पोङको लाइफ इज टोटली डिफरेन्ट अब आई एम कम्पेयर टु फ्रम दार्जिलिङ होइन. फलबगान ओके हो. त्यसमा त्यहाँनिर नि अब कस्तो भन्दा त्यहाँनिर नि अब अहिले खेती गर्ने अब खेती गर्नुको लागि मान्छेहरू लगाउँछ नि त होइन बेला बेलामा. अब घरको अँ दुई खेताला तिनजनाले त खेताला भ्याउँदैन. खेताला खेताला उम्, खेताला लाउने मान्छे पाउँदैन अरे भन्न. अब किन त्यस्तो छ भन्दा उम्, तल्लोपट्टिको घरको पनि दुबईमै छ त. उम्, यता तल घरको बारीमा छ. उम्, अब everybody is going out हुन्छ नि. अब इट मे बी बिकज अफ अब ल्याक अफ अपर्च्युनिटिज हियर. अब उम्। ल्याक अफ आई डोन्ट नो इन्डस्ट्रिज और के भन्नु अब जब अपर्च्युनिटिज नै भनौँ न. मकै बारीदेखि चाहिँ मकाउ र बारेन पुग्दिएको ए एब्सोल्युटली दामी दामी. त्यस्तै ओके सो अब त्यस्तो हुँदा हुँदा कि अब अभियसली अब एजुकेसन सिस्टम राम्रो भयो डिस्पाइट दिस पेन्डेमिक टेक्नोलोजी पायो होइन. अब हामी जस्तो परदेश भनौँ मधेसमा बस्ने है हरूलाई चाहिँ के अब आउने फर्किने कुनै स्कोप छ त्यहाँ कन्सिडरिङ थुप्रै कुराहरू पोलिटिकल अनरेस्टदेखि लिएर अपर्च्युनिटी बिजनेस इम्प्लोइमेन्ट त्यो गर्दाखेरि चाहिँ कतिको सुटेबल छ टु ह्याभ दिस होम कमिङ घर वापसी घर वापसी है. घर वापसी अर्कै हुन्छ त्यो फेरि. इट्स डिफरेन्ट. इट वाज डिफरेन्ट इन अ डिफरेन्ट टाइम. नट रेफरिङ टु द्याट है. के अरे अब पोलिटिकल सिचुएसन वी नेभर नो. दार्जिलिङको पोलिटिक्स इज लाइक केही भन्नै सक्दैन है. वी नेभर नो. एन्ड वी ह्याड सो मेनी पोलिटिकल अनरेस्ट इन द पास्ट. लेट्स होप द्याट वी डोन्ट ह्याभ देम एनिमोर होइन. ओके अब बिजनेस अपर्च्युनिटिज हेऱ्यौँ भने अहिले के हुँदैछ भने दार्जिलिङमा नि मान्छेहरू जाँदैछ. अब जस्तै युथ लाइक यु मी म पनि त एक समयमा अब बाहिर गएर आई स्टेड इन दिल्ली फर 7 years 7.5 years होइन. नोट छापेकै हो नोट छापेकै हो. सो आई केम ब्याक. त्यो पछि चाहिँ अब मेरो आफ्नो पर्सनल लाइफमा मैले हेरौँ भने चाहिँ आई वाज लकी. आई वाज फर्चुनेट कि माई फ्यामिली अलरेडी ह्याड द स्कुल हियर हुन्छ नि. थ्याङ्क I यू could come अङ्कल back to the थ्याङ्क school. यू अङ्कल फर द्याट इफ यु वाचिङ अस Thank you, mom, dad, everyone, right, for at least having this. So मैले चाहिँ अब आएर यही गरेँ. But what I have seen is अब यहाँ मैले 2014 मा आएकोदेखि चाहिँ यसो हेर्दैछु है.
Hmm. many people who are abroad, Mhm. उता त नोट छाप्दैछ यो बच्चोले भने जस्तो है, Ah. हेभी छाप्दैछ, ब्याङ्क Ah. अकाउन्ट इन्क्रिजिङ है. Hmm. But then when you come back, if you don't find the right path, if you don't find the right thing to do, Ah. you may land up where you were years back before you went abroad हुन्छ नि. अन्त Hmm. मैले कतिवटा चाहिँ कस्तो देखेको छु भने अहिले फिलहाल अब साथीभाइहरूले देख्दा चाहिँ Hmm. people who earn abroad, they come and invest into things which will maybe हुन्छ सस्टेनेबल खालको एउटा Hmm. बिजनेस खालको होइन. Hmm. अब दार्जिलिङ इज full of opportunities in ways like it is totally tourism based है. Mhm. अब Hmm. टुरिस्टमै डिपेन्ड गर्छ. Ah. अब पेन्डेमिकले गर्दा हिट त भयो र पनि अब वान डे वी विल ओभरकम दिस. र Hmm. पेन्डेमिक सकेपछि त टुरिज्म Ah. अहिले चाहिँ केटाहरूले चाहिँ के गर्दै रहेछ भने नि पिपल आर कमिङ एन्ड इन्भेस्टिङ देयर मनी इन्टु अलिकति आउटस्कर्ट्समा सानोतिनो जमिन किनेर Real इको estate. टुरिज्म. Real estate. नो Oh. नो नो मोर देन रियल स्टेट, इको टुरिज्म, होम स्टेज, Ah. Okay. Okay. Good. Good. होम Tourism. स्टेज Hmm. टुरिज्ममा हो. Hmm. किनभने अब तँलाई तँलाई what do you okay, let me ask you a question. What do you want to Hmm. do Hmm. when you take a vacation from Delhi? तँलाई कस्तोमा चाहिँ what kind of a place do you want to come back to, or I mean, त्यो के लाइक कस्तो खालको एक्टिभिटिज? मलाई त म त उता जाँदाखेरि त अब अभियसली आफ्नो गाउँको आफ्नोपन है, गाउँ बस्ती होइन, भिर पहरा त्यस्तै अब इन्जोय गर्नुपर्छ. बिकज यस्तो सिटिजमा बसेर त्यो अब कङ्क्रिट भएको ठाउँमा जानु मन पर्दैन मलाई, सिधै कुरा. मलाई भनिछ भने बजार पनि मलाई जानु मन पर्दैन क्या, मलाई गाउँ बस्ती नै घुम्न मन लाग्छ क्या, त्यो खास So चाहिँ. that is what people of Darjeeling maybe are doing right now हुन्छ नि. अब उम्, मान्छेहरू they captured that हुन्छ नि एउटा. अब उम्, हाम्रो सिटिजबाट आउनु हुने घुम्नु आउनु हुने टुरिस्टहरू उम्. अब यहाँ आएर चाहिँ यसो चौरस्ता घुम्दै गर्दा त्यही केएफसी, त्यही डोमिनोज, त्यो त उता पनि खाएको, ए हो नि हो नि त्यही केएफसी हो. सो हो त्यो नि. त्यो एउटा त्यो दे मे नट वान्ट द्याट. सो नाउ पिपल आर भेन्चरिङ इन्टु दि आउटस्कर्ट्स हुन्छ नि. अब अँ, अलिकति टाढो होमस्टेमा. अब होमस्टे फेरि कस्तो खालको हुँदो रहेछ भने मैले पनि यहाँ आएर एक दुईवटा होमस्टे गएँ कि. तेरोमा घर छ, उम्, इफ यु हेभ एन एक्स्ट्रा रुम उम्हुँ. यु क्यान टर्न द्याट इन्टु अ होमस्टे हुन्छ नि. अब त्यहाँ, एन्ड एडभान्समेन्ट इन टेक्नोलोजी यस्तो फेरि कि अब उम्, यु क्यान रेजिस्टर यर प्लेस अनलाइन एन्ड आहा, पिपल क्यान बुक प्लेसेस अनलाइन हुन्छ नि. अब अन्त त्यसरी टाढो जग्गामा आउटस्कर्ट्समा गयो र आई उम्, थिङ्क द्याट इज वान अफ दि अपर्च्युनिटिज अहिले चाहिँ यहाँ चाहिँ बुमिङ भएको चाहिँ त्यही. मैले सुनेको कतिजना भाइहरूले लोनहरू लिएर बाहिरबाट आएर बाहिरबाट पैसा पठाएर चाहिँ फलाना जग्गामा चाहिँ यतिको होमस्टे बनाउँदैछ अरे, यतिको अँ, कटेज बनाउँदैछ अरे. अँ, सो सो त्यो चाहिँ लेटेस्ट अहिले त्यो चाहिँ हुँदैछ. द अँ. रेस्ट इज अब दार्जिलिङमा आई थिङ्क इट्स द सेम अन्टिल वी हेभ अ गुड गभर्नेन्स. अब माथिबाट नै इफ दे क्यान ब्रिङ इन इन्डस्ट्रिज अर मोर अपर्च्युनिटिज आई थिङ्क इट्स द सेम. हामी जाँदा जस्तो थियो त्यस्तै. त्यस्तै नै छ अहिले. सो त्यो तँलाई एउटा फ्याक्ट भन्नु मन लाग्यो है, अन्त अभियसली भ्युवर्सहरूलाई पनि होइन, तँलाई पनि थाहा छ कि थाहा छैन. सो बेसिकली आई जस्ट कम्प्लिटेड माई टुरिज्म स्टडिज. आई स्टडिड फर 3 years, लास्ट 3 years. टुरिज्म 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 आम्मा. स्टडिज है, प्रपर लाइक ओन्ली टुरिज्म है, फर 3 years. ओके. अब क्लास 10 12मा त अब फर्स्ट डिभिजन हुनु पाइएन हो, ग्रेजुएटमा पनि फर्स्ट डिभिजन हुनु पाइएन. यसमा चाहिँ मैले फर्स्ट डिभिजन हाने. वाउ, अनि कङ्ग्रेचुलेसन्स. सी द्याट वाज अ बिसिपी हो क्या, ब्याकअप प्लानिङ थियो हो, कि इफ समथिङ गोज रङ यहाँ है दिल्लीमा, आई क्यान स्टिल गो ब्याक एन्ड विथ माई एडमिनिस्ट्रेटिभ एक्सपिरियन्स, मेरो एकाडेमिक क्रिडेन्सियलले गर्दाखेरि चाहिँ आई क्यान प्रब्ली गेट इन टु अ भेरी एन्ट्री लेभल टुरिज्ममा भयो. त्यो चाहिँ मैले एउटा ब्याक पकेटमा राखेको छु क्या. अनि तैँले होमस्टे भन्दाखेरि मलाई अचानक याद आयो कि, किनकि मैले अस्तिको पालि होमस्टेकै बारेमा मैले प्रोजेक्ट बुझाएको क्या, 70 पेजको छ. सोच्न अब त्यो तर त्यो चाहिँ थ्याङ्क यू गुगल है. गुगलले पुरा हेल्प गरेको छ. आफू त अब सकिँदैन होइन के कसो हो भनेर. चलो एनिवेज कमिङ ब्याक टु दिस मेन टपिक. चाहिँ भनिस् कि अब गाउँ बस्तीमा चाहिँ होमस्टेको चाहिँ एउटा चलन चलेको छ, विच इज गुड, विच इज विच गुड इज गुड. है. दार्जिलिङ टाउनमा चाहिँ तँलाई के लाग्छ आफ्टर 5 years डु यु सी द सेम दार्जिलिङ 2021 को दार्जिलिङ?
After 5 years, Darjeeling is going to be a concrete jungle. तैँले अघि भनेको जस्तो क्या अब Shit. constructions happening everywhere अब it may be planned, unplanned, or approved or Mm. unapproved, but then अब दार्जिलिङको मान्छेकोमा चाहिँ पैसा नभएको चाहिँ होइन or I don't know if it's like investors आएको हो कि Mm. के चाहिँ भएको हो तर construction happening everywhere. Mm-hmm. Dancing in 5 years is going to be, let's say, यस्तो साह्रो crowded. Uh-huh. तैँले अहिले तँ कहिले आएको when was the last time you came to Darjeeling? I don't remember, yeah, a few years ago. I don't know. Few years ago. Okay. Mm. Okay, so कस्तो हुने रहेछ भने नि अब अहिले चाहिँ दार्जिलिङ चाहिँ town, the main town area is going to be so crowded Mm-hmm. and कस्तो खालको भने पार्किङको यस्तो डरलाग्दो प्रब्लम हुने रहेछ अब 5 years from now अहिले चाहिँ के बाटो हुँदैछ त भने यत्रो हो थै- बाटो यत्रो त्यही माथि अब मान्छे हिँड्नु पर्ने गाडी किन्नु त्यही त माथि फ्यासनै होला फेरि गाडी किन्नु फेसन प्लस द बिगेस्ट प्रब्लम अहिले मैले फेस गरेको आई डोन्ट नो इफ द भ्युवर्स वुड अल्सो अग्री every corner of the town has been turned into a syndicate. Every corner. अब ठिकै छ पहिला अब हामीले देख्थ्यौँ सिन्डिकेट बुझ्दैन होला मान्छेलाई बुझाइदैन विपुलको गाना त सुनेको होला तर सिन्डिकेट चाहिँ के भनेर बुझाइदैन सिन्डिकेट भनेको चाहिँ अब कुनै एउटा टाढोबाट आउने गाडी राख्ने जग्गा जहाँबाट चाहिँ तपाईँले त्यहाँबाट चाहिँ गाडी पाउन सक्नुहुन्छ जस्तै मोटर एउटा मेन स्ट्यान्ड टाउनमा मोटर स्ट्यान्ड अब के भयो भन्दा आजकल अब गाडी लिएर हामी you cannot go out before 3 o'clock without getting stuck in a traffic jam. अब स्कुल लाग्दा झन् यस्तो केओस हुन्छ हेरे अब तँ यहाँबाट निक्लिस है अब आई लिभ इन सिंहमारी इफ आई गो आउट अफ सिंहमारी जू बाटोमै भेट्छ जूमा घुम्न आउने टुरिस्टलाई लिएर आउने गाडीको भिड अलिकति गयो लोरेटो सेन्ट ट्रिजा स्कुलको माथिल्लोपट्टि स्कुल ड्युटी आउने गाडी भिड हो you don't have space to park your private car हुन्छ नि अब if you are a private car owner in Darjeeling I'm sure you understand the pain of हुन्छ नि parking or getting a parking spot हुन्छ नि अब टक्कै धै बल्ल बल्ल यहाँ अलिकति जग्गा पायो राख्छु दाजु यहाँ त गाडी आउँछ हाम्रो भाइ के को गाडी यो त बिजनबारीको सिन्डिकेट हो ए अलिकति अगाडि गयो टक्कै हाल्नु आँट्यो भाइ यहाँ त गाडी आउँछ त्यहाँको भाइ यो राजबारीको सिन्डिकेट हो अब every corner of the town has been turned into a syndicate and there is no spot for no place for private vehicles हुन्छ नि and this is going to get worse किनभने मलाई के लाग्छ भन्दा You probably have to shift little to the right, maybe your syndicate story is pushing you to the left. Yes, now you're good. Okay. So कस्तो हुने रहेछ मलाई मेरो चाहिँ किन चाहिँ यस्तो भयो होला जस्तो लाग्छ भन्दा चाहिँ नि पहिला बिजनबारीबाट गाडी आउँथ्यो बिहान 7 बजी सबैजना चढेर आउनुहुन्थ्यो बजार होइन 9 बजी एन्ट्री गर्यो 11 12 1 बजीतिर फेरि ब्याक भयो अब त्यो सिन्डिकेटमा पहिला बिजनबारीमा दुईटा मात्रै गाडी थियो होला but now that has increased the number of cars has increased चारवटा भयो अब त्यस्तो प्रकारले हरेक सिन्डिकेटको अलग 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 and everybody is demanding अब प्राइभेट कार्सको सिन्डिकेट अर्कै हेरे माथि प्लान्टर्स क्लबको सिन्डिकेट अर्कै हेरे हो अब that is going to be अब त्यो parking is going to be chaotic in Danjing in the next 5 years यस्तो हुनुहुन्छ विपुलको गाना छ नि क्या तिमी जाने सिलगढी तर म जामै अड्किरहेको छु भन्टेको क्या उसलाई विपुललाई अब कन्ट्याक्ट गरेर नयाँ गीत बनाउनु भन्नुपर्ने रहेछ त्यस्तो अब सो त्यस्तो दुःख जाममा अड्क्यो भनेर क्या एनिवेज ल गुड आई मिन मैले अलिकति चाल पाएँ होइन अब अलिकति दार्जिलिङको बारेमा नाउ कमिङ ब्याक टु this topic which I wanted to talk about, which you also touched upon, is about your passion. Yeah, passion. है अनि भ्युवर्सहरूलाई अलिकति म अवगत गराउनु पऱ्यो मेरो नेपाली है कि विवेक योन्जन जसले उहाँले इन्ट्रोडक्सनमा भनेको थियो कि उहाँलाई चाहिँ स्ट्याम्प कलेक्सनको चाहिँ एउटा रुचि रहेको छ अनि त्यो रुचिलाई चाहिँ उहाँले यति साह्रो सिरियस लिनुभयो कि उहाँले इन्टरनेसनली अक्लेम्ड अर्गनाइजेसनहरूबाट पनि उहाँले चाहिँ एउटा रेकग्निसन पाउनुभएको छ सो एउटा हाम्रो लागि एज अ फ्रेन्ड है एउटा एज अ कलिग अर इभन रेसिडेन्ट अफ दार्जिलिङ है डिस्ट्रिक्ट इट्स अ प्राउड थिङ फर अस सो
त्यसको बारेमा अलिकति विवेक टक अबाउट नट लाइक स्ट्याम्प कलेक्सन के हो भनेर होइन, तर वाट्स सो स्पेसल अबाउट फिलाटली विच इज अबाउट स्ट्याम्प कलेक्सन है। अनि अलिअलि तेरो हाइलाइट्सहरू यो स्ट्याम्प कलेक्टिङ करियरको अलिकति हाइलाइट्सहरू के छ अलिकति भन्न। Okay. Okay. And in the Stamp meantime, collecting. I'll try to showcase some of his accolades on screen while he's doing the commentary. Go ahead. Okay. Okay. So stamp collecting चाहिँ not defining it, अहिले डिफाइन त गरेको होइन, तर स्ट्याम्प कलेक्टिङ चाहिँ एउटा इट्स अ हबी, एउटा रुचि होइन, जुन चाहिँ इट इज कल्ड द किङ अफ हबिज Ta-da. एन्ड it is known as the king of hobbies. Now, why is it known as the king of hobbies? I came to know this after I took it seriously in 2014. Right? It was only after 2014 that मैले चाहिँ यो hobby निकै seriously लिएको. त्योभन्दा अगाडि चाहिँ So why did you take it seriously? Chalo. okay, Why okay, did you yeah, not take I'm it coming to seriously? that. तर छोटकरी भने छोटकरीमा ओके अब त्यो सानोमा हुँदा मेरोमा त्यो एउटा स्ट्याम्प एल्बम थियो क्या, त्यो स्ट्याम्प एल्बम चाहिँ आप्पाले दिनुभएको थियो, त्यसमा चाहिँ स्ट्याम्प्सहरू थियो पुरानो, तर मैले त्यसमा त्यति इन्ट्रेस्ट दिइनँ वेन आई वाज यङ एन्ड गोइङ टु स्कुल कलेज है। बट वेन आई केम ब्याक इन 2014 आई गट एन अपर्च्युनिटी टु टेक पार्ट इन भानुभवन, सरी क्यापिटल हलमा एउटा एक्जिबिसन भएको थियो क्या, क्यापिटल हलमा चाहिँ अब स्ट्याम्प एक्जिबिसनको एडभर्टिजमेन्ट आइरहेको थियो, अन्त मैले पनि लु स्ट्याम्प एक्जिबिसन रहेछ, मेरोमा भएको स्ट्याम्पहरू पनि म एक्जिबिट गर्नु पर्यो भनेर चाहिँ के गरेँ, मैले त्यो स्ट्याम्प्सहरू एल्बमबाट डङ्किडङ च्यातेर चाहिँ ग्लुले डङ्किडङ पेपरमा, ग्राफ पेपरमा टालेर चाहिँ गएँ, एन्ड देन आई पार्टिसिपेटेड अन द, अब म त त्यहाँ गएपछि चाहिँ अन द डे अफ द इभेन्ट म टक्कै त्यहाँ पुगेको त मलाई एकजना अङ्कलले ट्याप्पै पक्रिनु भयो क्या, विवेक योन्जन होइन भन्नुभयो। मैले अब डरसरी हजुर मलाई चिन्यौ, चिनिनँ अङ्कल, सो सरी, म कार्तक अङ्कल भन्नुभयो क्या। कार्तक अङ्कल चाहिँ हि युज टु बी माई पेन प्याल हुन्छ नि, पेन फ्रेन्ड, वेन आई वाज इन क्लास 6। मैले उहाँलाई चिठी लेख्थेँ, उहाँले मलाई लेख्नुहुन्थ्यो हो, तर एकअर्कालाई कहिले नभेटेको। उहाँले चाहिँ मलाई पक्रेर द फर्स्ट थिङ इट डिड वाज लगेर मलाई गाली गर्नुभयो, यो के गरेको, स्ट्याम्प एक्जिबिसन गर्छ भन्नुभयो। अब यसो हेरेँ भरे त उहाँले भनाइअनुसार चाहिँ मैले चाहिँ मेरोमा भएको भ्यालुएबल अनभ्यालुएबल नर्मल स्ट्याम्प्सहरू चाहिँ डल्लै गमले ड्याङ्की ड्याङ पेपरमा टालेर चाहिँ एक्जिबिट गर्दैछु, सोहा गरिदिएको एक्जिबिसन सोहा। तर उहाँले guys, okay, tip for all the philately lovers है, obviously you would know, I just learned है, मैले just सिकेँ स्ट्याम्प छ भनेर चाहिँ त्यसलाई टालेर चाहिँ बर्बाद पार्नु होइन, there are better ways to do it. Carry on. Absolutely. So that was when हुन्छ नि अङ्कलले चाहिँ मलाई देखाउनु भयो, देन इन द्याट एक्जिबिट आई एन्टर्ड एन्ड स हुन्छ नि आम्बो यस्तो हुँदो रहेछ कि द वर्ल्ड अफ फिलाटली इज सो भास्ट। अब इट इज ओन्ली अ स्मल पिस अफ पेपर, एउटा कागजको टुक्रा त हो सानो होइन, बट देन इट हेज सो मच अफ त्यो हिस्ट्री और अब इट हेज सो मच इम्पोर्टेन्स इन इट हुन्छ नि, एउटा स्मल पिस अफ पेपर, एन्ड इट वाज ओन्ली इन द्याट एक्जिबिसन द्याट आई रियलाइज कि त्यहाँभित्र पसेपछि चाहिँ वाउ स्ट्याम्प्स चाहिँ यस्तो पनि हुँदो रहेछ भनेर। हामीले चाहिँ वी वर सो अनफर्चुनेट, हामीले चाहिँ महात्मा गान्धीको इन्दिरा गान्धीको स्ट्याम्प्सहरू मात्रै देखेर चाहिँ हामीलाई चाहिँ त्यो इन्ट्रेस्ट नआएको रहेछ क्या। एन्ड देन हाउ इट इभल्भ त्यसपछि त्यहाँदेखि चाहिँ द फर्स्ट थिङ इज अब इट स्टार्टेड विथ द गाली है, त्यहाँदेखि चाहिँ अब ए हो अङ्कल हजुर अलिकति भनेर त यसरी गर्नुपर्छ भनेर चाहिँ उहाँले देखाउनु भयो, एन्ड देन आई मेट अ फ्यु अफ माई फ्रेन्ड्स फ्रम सिक्किम, सिक्किमबाट शीतल प्रधान, रोशन प्रसाद, गणेश प्रधानहरूलाई भेटेँ, उहाँहरूको चाहिँ पहिला नै कलेक्सन चाहिँ वाउ हुन्छ नि अब, एन्ड इट वाज सो सच अ बिग थिङ। एन्ड देन सिक्किमको चाहिँ उहाँहरूको चाहिँ पहिला एउटा सोसाइटी रहेछ विच त्यति बेला ह्याड अलरेडी कम्प्लिटेड 10 years, हाम्रो दार्जिलिङमा चाहिँ वी डिड नट ह्याभ एनिथिङ हुन्छ नि, सो आई थट लाइक लेट्स ट्राई एन्ड डु समथिङ, अब गर्नु सक्छ भन्ने टाइपको। र अब सिन्स आइम इन्ट्रेस्टेड इन म्युजिक, हामी पहिलादेखि म्युजिक गरेको, आई सेड अङ्कल क्यान आई कलेक्ट स्ट्याम्प्स अन म्युजिक, बिकज हि आस्क मी द्याट क्वेसन हुन्छ नि, तिमीले चाहिँ
थिम पक्रिनुपर्छ. So this is Okay. tip number 2 for all those viewers who are interested in stamp collecting. You Mhm. need to have a theme. एउटा थीम हुनु पर्दो रहेछ क्या. छिप्पै त्यो चाहिँ गर्नु भएन. जे पाए त्यो चाहिँ गर्नु भएन. अब स्टार्ट गर्दा ठिकै छ, तपाईँहरूले जे पाए त्यही कलेक्ट गर्दा भइहाल्यो, तर थिम छ भने चाहिँ एउटा सिस्टमेटिक हुँदो रहेछ नि त. त्यही Okay. भएर चाहिँ मैले म्युजिक गर्छु अङ्कल भने. Okay. अङ्कलले म्युजिक गर्छु भन्ने बित्तिकै he then started helping me out by providing the stamps related to music हुन्छ नि. Okay. And then I was so surprised that there are so many beautiful stamps हुन्छ नि, यस्तो दामी दामी stamps related to music. And I could not just हुन्छ नि, like every time I looked up online or कतै डिलरहरू हुन्छ उहाँहरूकोमा हेर्दा चाहिँ every time a new piece came up हुन्छ नि, and then I was like amazed. And I realized कि कस्तो भयो भन्दा चाहिँ this was a totally different world. Okay. तर कस्तो भने एउटा a forgotten world, a lost world भनौँ न, right? Lost world. Maybe एउटा कस्तो हुन्छ भन्दाखेरि I'm cutting you short, but I'm just trying to express my feeling for that same क्या अब not for philately, but कस्तो हुन्छ भन्दाखेरि sometimes एउटा फुटबल म्याच पनि हेर्दै गर्दाखेरि एउटा टिम स्ट्रङ हुन्छ, एउटा टिम अलिकति विक हुन्छ, यु टेन्ड टु इन्क्लाइन टुवर्ड्स द्याट विकर टिम क्या सपोर्टको लागि क्या. ल गोल हाले, गोल एउटा त गोल हाल्दै एउटा त गोल. Similarly, out of all the passion and hobbies and interests that may exist in the society, sometimes you fall into that zone where you think that, oh, you know what, this is a hobby which probably needs a revival. This is a hobby probably needs attention. This is something that I can do. Since nobody's doing it, maybe I can do it. एउटा soft corner पनि होला क्या, त्यो चाहिँ एउटा मेरो feeling हो. Over to you. Soft corner पनि हो. You got it right. Exactly त्यही भयो soft corner है एउटा. But then त्यही कारण चाहिँ म अर्जेन्टिनालाई पुरा चेयर अप गर्छु क्या, यिनीहरूले जित्दैन क्या वर्ल्ड कप कि म्याराडोना. एनिवेज, कमिङ ब्याक टु फिलाटली एन्ड योर story. So like you said, it was a lost hobby है. अब फेरि अब त्यति बेला चाहिँ मैले के चाल पाएँ भन्दा चाहिँ this was nothing new. एउटा नयाँ कुरा इन्भेन्ट भएको चाहिँ होइन रहेछ नि त. Philately it started way back अब 1840 मा जुन चाहिँ त्यो फर्स्ट स्ट्याम्प निक्ल्यो. अब हाम्रो रोलन्ड हिल उसले स्ट्याम्प निकालेपछि चाहिँ त्यहाँदेखि चाहिँ इट स्टार्टेड नि त होइन. सो यसो कुरा गर्दै गर्दा चाहिँ आई रियलाइज द्याट हाम्रो आप्पाहरूको जेनेरेसनसम्म क्या, द जेनेरेसन बिफोर अस, दे ह्याड इट एज प्रोजेक्ट्स इन देयर स्कुल्स हुन्छ नि. करेक्ट. I've seen them. Yes, and then it got lost. अब हाम्रो जेनेरेसनमा चाहिँ हामीले त त्यति बेला त देख्दै देखेनौँ, र अब अहिलेको यो जेनेरेसनले झन् देख्दै देख्दैन. अन्त सो द्याट इज वाइ आई, लाइक यु सेड, ह्याड अ सफ्ट कर्नर फर द हबी. एन्ड देन आई थट अहिले हाम्रो जुन चाहिँ युथ छ, instead of having them caught up with all the ill elements of the society हुन्छ नि, अब ड्रग एडिक्सन, मोबाइल फोन, गेमिङ, अब त्यो हुक भएको छ अहिले होइन. I've seen young kids with dark circles भन्दा यस्तोमा अब dark circles, all leany, skinny हुन्छ नि. किन भन्दा अब फोनमै दिनभरि अब गेम खेलेकै. So I thought like, this could be taken up as something to keep them away from all these ill elements हुन्छ नि. अब पेरेन्ट्सको, since I am in the school, पेरेन्ट्सले आएर कम्प्लेन चाहिँ त्यही गर्नुहुन्थ्यो कि सर छुट्टी हुने बित्तिकै घरमा मोबाइल मात्रै खेल्छु भन्छ. अब फेरि दार्जिलिङको वेदर है, इट्स अलमोस्ट लाइक रेनिङ फर अलमोस्ट थ्रु आउट द इयर. सो इफ यु डोन्ट गो आउट एन्ड प्ले फुटबल एन्ड क्रिकेट, अब लक्कुहरू त आजकल कसले खेल्दैन. एउटा क्वेसन, एक्सेसिबिलिटी पनि एउटा मलाई लाग्छ रिजन द्याट पिपल मे नट वान्ट टु अप्ट फर इट, लाइक एकदम स्टार्टमा क्या, बिकज पिपल फिल द्याट म हिल्समा छु. अब अभियसली अहिले पोस्टल त्यो एरा अलिकति त्यस्तो छैन एक्टिभ पहिला जस्तो थियो होइन. तर यो अहिले जुन चाहिँ यो करेन्ट एरा छ, यसमा चाहिँ यस्तो स्ट्याम्पको एक्सेसिबिलिटी र यसरी कलेक्सन गर्नु चाहिँ कसरी चाहिँ स्टार्ट गर्नुपर्ने, त्यो एउटा भन्छ. जस्तै इफ आई वान्ट टु लाइक स्टार्ट, आई वान्ट स्ट्याम्प्स, हाउ डु आई एक्सेस, कसरी पाउनु, कसरी ल्याउनु. अब look, over to you. The first thing you do, if you want to start a stamp collection, is visit the nearest post office. And the post office is the easiest way of getting a stamp. Right? You just go to the post office. अब तपाईकोमा stamps मलाई चाहिएको छ भन्यो,
It may not be something that you like. अब तपाईँलाई you may not like animals, तर त्यहाँ animals को मात्रै stamp होला, तिमीले ल्याएर आयो, you keep it. And then the next thing you do is you start writing letters, हुन्छ नि, Okay. and you start getting. So you go to post office अनि पोस्ट अफिसमा चाहिँ you ask that दाजु मलाई स्ट्याम्प दिनुहोस् न यस्तो चराहरू भएको त्यस्तो खाले क्वेसन पाउँछ सट्टै Yes, and definitely. obviously you have to pay for it because stamp is not for free होइन It's not for free. it's It's not not for for free free. so denomination को सोद्धाखेरि चाहिँ what's the minimum amount it's available because I have not been to post office for over like 2 decades now and people who have Okay. not been there if they want to ask that what's the minimum denomination of stamp they can probably start कति 10 रुपियाँ 5 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ त हुँदैन होला pardon me for that हुन्छ since you're talking about India, let's talk about Indian stamps. And Indian stamps, you get it from 1 rupee. एक okay रुपियाँको पनि हुन्छ stamp, till and it ranges. It ranges up to 50 rupees को पनि हुन्छ एउटा stamp. There was a stamp released by India. त्यो स्पेसल ओकेजनतिर हुन्छ नि त. अब कस्तो हुन्छ भने फेरि त्यो जुन चाहिँ हामीले एभ्री डेमा युज गर्छौँ नि स्ट्याम्प एभ्री डे युजको लागि त्यो अलिकति डिफ्रेन्ट हुन्छ र अलिकति स्पेसल स्ट्याम्प्सहरू पनि निक्लेको हुन्छ जस्तै कोमेमोरेटिभ स्ट्याम्प्स भन्छ. अब कोमेमोरेटिङ एउटा सर्टन ओकेजन जस्तै अब फर एक्जाम्पल 75th Independence Day. Day. Let's say India just won a glorious gold medal. I know maybe we can also commemorate that event ki India won a gold medal. Okay. Absolutely. Special events. So त्यस्तो जुन चाहिँ स्पेशल इभेन्ट्स भएको हुन्छ त्यस्तोमा चाहिँ दे आर स्पेशल स्ट्याम्प्स नट स्पेशल स्ट्याम्प्स कमेमोरेटिभ स्ट्याम्प्स भन्छ त्यो पनि यु क्यान बाई. सो वेन यु गो टु द पोस्ट अफिस अल यु निड टु डु इज सोध्यो मलाई स्ट्याम्प दिनुहोस् न भन्यो के को लागि भन्दा चाहिँ म फिलाटली अब स्ट्याम्प कलेक्सन गर्ने तपाईँकोमा राम्रो राम्रो स्ट्याम्प्स छ भने दिनुहोस् न भन्यो भने चाहिँ देन यु क्यान बाई डिफ्रेन्ट अब डिपेन्डिङ अन यर बजेट अब कति छ. एन्ड प्लेसेस पोस्ट अफिसकोमा पनि आजकल त्यो ब्युरोहरू हुन्छ पोस्ट अफिसमा फिलाटेलिक ब्युरोहरू हुन्छ त्यसमा चाहिँ उहाँहरूकोमा दे ट्राई एन्ड प्रमोट फिलाटली बाई डुइङ डिफ्रेन्ट थिङ्स हुन्छ नि लाइक coming up with creative so basically good looking basically you often need to go to the post office किन भन्दाखेरि अब आज मैले है एक दर्जन ल्याएँ भनेर अब म अब अर्को साल जान्छु भन्दाखेरि यु मे मिस आउट दोज स्पेसल एडिसन स्ट्याम्प्सहरू क्या सो मोर अफन यु गो है मजाले गयो त्यति नै भेराइटी अफ कलेक्सन यु किप अन गेटिङ किनकि अब नयाँ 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 आइरहन्छ होला नि त होइन. एब्सोल्युटली है त्योभन्दा सजिलो त आजकल त के पनि छ भने नि अब अहिले चाहिँ एभ्रिथिङ इज लाइक आई सेड अन योर पाम हुन्छ नि फोनमा होइन. अब गुगल गऱ्यो टक्कै हेऱ्यो आजकल त अब इबेमा पनि स्ट्याम्प्स बेच्दै गरेको देखिन्छ अनलाइन बेचिन्छ. अब देन यु क्यान जोइन सोसाइटिज लाइक अब हामीले पनि यहाँनिर Alpine Philatelic and Numismatic Society भनेर खोल्यो. You can join societies and then if you want someone to write letters to me and I'll give you stamps भन्ने त्यो कतिवटा मैले त्यो क्याम्पेनहरू पनि एक्टिभिटिजहरू पनि निकालेको थिएँ है. Yeah, we'll talk about that. Yeah, we'll talk about that. For the moment, obviously we're probably about hitting 1 hour, almost about. Wow. I'm just gonna take few moments to show some of his accolades. Right, screen में मैं दिखाने छु. I'll pick few and I'll ask something about them. Okay. Sure. पहले तो देख देना चला तार viewers can see. Okay. Why this guy is so passionate about philately? Okay. The first one on the screen is a green certificate which says Philex 2020, Bangladesh National Philatelic Association. है त्यसमा एउटा हल्का त्यो सानो ब्याग जस्तो पनि छ सानो एउटा मिनी पाउच विथ अ गोल्डन ब्याच लाइक एन अक्टोगन अर हेक्सागन सेपमा त्यसको अलिकति बारेमा भन्छस् के हो? ओके त्यो चाहिँ इट वाज अ सुभिनियर त्यो पाउचमा चाहिँ देयर इज अ सुभिनियर देयर एन्ड दिस वाज द फर्स्ट अनलाइन एक्जिबिसन भर्चुअल एक्जिबिसन कन्डक्टेड बाई Philatelic Association बङ्गलादेशको र अब दिस वाज माई फर्स्ट इन्टरनेसनल पार्टिसिपेसन पनि अन फिलाटेलिक कम्पिटिसनमा चाहिँ. सो दिस वाज वेयर आई पार्टिसिपेटेड. इट वाज लास्ट इयर 2020मा र मेरो चाहिँ कलेक्सन छ एलिमेन्ट्स अफ म्युजिक भन्ने
since Yes, I'm interested we in can see music. it on the screen. It says certificate of award Vivek Yonzone and elements of music, and it also says that you were pretty well positioned in that competition. Yes. Yes, silver medal. And we also see some Paul McCartney's stamp. This quality के छौ Oh, background Paul say. McCartney. Ah, Paul McCartney. Stamps. Those recently, it was recently released from the UK. That came in all the way from the Royal Mail, UK को mail है. ah, त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरूले चाहिँ they commemorate, like I said, होइन अघि नै कुनै aha, इभेन्ट या कुनै पर्सनालिटीलाई चाहिँ they commemorate र aha, उनीहरूले चाहिँ त्यो स्ट्याम्प रिलिज गरेको थियो र okay, अब since my interest is on music, aha, मैले चाहिँ त्यो I had kind of pre-booked that item. So okay. the day it was released, मेरो नाम पनि त्यसमा प्रिन्ट भएर चाहिँ त्यो it came all the way from the UK by post. So this is also त्यो चाहिँ कस्तो भने जुन चाहिँ त्यो कभर देख्दैछ है Mm-hmm. त्यसमा चाहिँ माथि स्ट्याम्प टालिएको छ र त्यो डल्लै कभरलाई चाहिँ फर्स्ट डे कभर भन्छ. The Aha, first day the stamp is released. okay, So that's a very good collectible item हुन्छ नि. okay. Well, you know what? I will have to. There's a little glitch right now which says that I'm unable to connect my camera. Sorry, guys. Oh, We'll be right back. We'll be right back. यस्तो हुन्छ फेरि okay, technical glitches. Okay, so while you are online, what I'll do okay. is I will fix my. Hey, okay. Okay, I can still hear you. And You can सुन्दैछौ? yeah, one moment. यस्तो हुन्छ नि हो रेडी ह्यास बुझेर प्याक भयो त कथा ए मेरो यहाँ बिचारा वेबक्याम Okay, but is it because you turn on the screen sharing key? uh, yes I mean since Taran Taza you doing it for the very first time so Oh, you're back. Yes. Paul Gilbert got technical difficulties just भयो. Okay, so that was about his passion philately. है I wish you all the best त्यसको लागि. Thank you. Before Thank you. we end our first show on Mass live session, Darjeeling edition, I want to give you a few moments where you have come up with this initiative, especially अब हाम्रो शिक्षक दिवस सेप्टेम्बर 5 मनाउँछौँ वर्ल्ड वाइड है वर्ल्ड वाइड हो नि है कि इन्डियामा मात्रै हो इन्डियामा चाहिँ 5th September. 5th September, okay. So, Mm. Teachers Day ko lagi say you have a beautiful initiative. Why don't you share it with our viewers? Sure. Yes. Thank you. त्यो initiative चाहिँ कस्तो भने in the past also I've come up with these kind of initiatives where कस्तो भने I encourage anyone, youth, students or elders, anyone to write letters. Mm-hmm. Once they write me a letter, मैले पाएपछि चाहिँ I reply to them with a handwritten letter, and then also put in a packet of stamps free for them. हुन्छ नि. I'm just trying to like promote and give away as many as possible, so that at least they look into it and एउटा इन्ट्रेस्ट जागोस् भन्ने हुन्छ नि एउटा क्या. Mm-hmm. र यो 5th September को चाहिँ what I thought was everybody's अब अहिले locked indoors है Uh-huh. सबैजना घरमै छौँ. Mm-hmm. Teachers are they are trying to conduct classes online, Mm-hmm. and they are facing a lot of problems. About if you are a teacher, you will Uh-huh. know this, but if you are not a teacher, I will tell you that जुन चाहिँ अहिलेको यो एजुकेसन सिस्टममा हामीले अनलाइन कोसिस गर्दैछौँ अनलाइन पढाउने प्रयास गर्दैछौँ दिस इज भेरी डिफिकल्ट Aye. एन्ड आई वुड से द्याट टिचर्स should also be considered as the frontline warriors during this pandemic. Although we have the Nami, we good thought. yeah we have the doctors, we have the nurses, we have the policemen, we have the firemen sanitizing, saving lives. But then education is the backbone of every society. It is okay na. What Because do you of say? education, we get nurses, we get soldiers, we get everyone, right? Because of Absolutely. education, we get everyone, Uh, doctors, everyone. yes. Even the greatest doctor today, or the greatest surgeon, the greatest
a commander in the army. He also went to school, and there was a teacher who taught him, and who Yes, held his yes, hand, who yes, held his hand, who yes. taught him how to write A, B, C, यसरी भन्दै क्या D उल्टा B Hmm. सुल्टा भन्दै क्या. So Hmm. teachers, I feel हाम्रो like टाइममा yes. त चाकमा गौरी भेट हो. Anyways, carry on. Uh, so Just yes, adding some humor. yeah. So I feel that Anjali, the teachers are doing such a lot, and your 5th September, Mate, although last year few of us हामीले पनि virtual गर्यो क्या त्यो एउटा Zoom मा everybody joins in and we wish the teachers on the Teachers Day भन्दै we make them happy. But then I thought like since we are all indoors this year, Uh-huh. Uh-huh. right? अरू बेला त अब टिचर्स डे भनेपछि त अब आम्मा everybody is excited and everybody is either like dancing or singing a song or खदा लगाइदिन्छु अब तँलाई पनि याद होला त you remember your recall your टिचर्स डे को स्कुल टाइममा हुन्छ नि अब I know. खदा चाहिँ खदा चाहिँ म मिसलाई सरलाई यस्तो यस्तो भन्दै 10 वटा खदा गोजीमा हो यो Mm-hmm. फुल चाहिँ मिसलाई हो त्यस्तो Mm-hmm. हुन्थ्यो नि त so Mm-hmm. that is going to be missed it was already missed last year Mm-hmm. and it is going to be missed this year. So I Okay. thought, like, the best way a student can thank a teacher Okay. would be by writing a letter, Uh-huh. writing a letter and expressing his or her gratitude, Uh-huh. respect for that teacher by sending that letter right to her home address, Anjali. Or if you don't have the home address of the teacher, you can mention the name and send it to the school. So my basic idea is Yep. I think we. the teacher who taught the student how to write that letter, Mm-hmm. was the same student writing back to the teacher and wishing her or him on Teachers Day. So that is the idea. That is why I've come up with that pack, Teachers Day pack, whatever, which the students can get online and then write letters to the teachers. Okay. So, although अलिकति network issue होला तर I think now your picture is getting better. So टिचरहरूले चाहिँ what I've heard is कि टिचरहरूलाई एज अ रेस्पेक्ट है अनि एउटा सरप्राइज पनि भनौँ एउटा स्टुडेन्टले चाहिँ या कुनै पनि स्टुडेन्टले चाहिँ या फिर कुनै पनि मान्छेले हुम्सो एभर हेज कन्सिडर्ड सम वान एज देयर गुरु अर टिचर अर समबडी हेज टट have played a pivotal role in their life journey, that person can write a letter to that teacher, है अनि त्यसको लागि चाहिँ के गर्नु पर्यो मतलब what do they need to do? Do they need to contact you? Vivek, यसो गर्नुपर्छ के चाहिँ गर्नुपर्ने? Let me Okay, give an example. I have come up with a pack, right? So let me ask you, okay? म विवेक हो जस्तै अब मलाई एकजना मेरो सरलाई दिनु मन पऱ्यो सपोज है एउटा टेक एन एक्जाम्पल सपोज एबिसी सर होइन एक्सवाइजी सर what do I do? Do I contact you or do I contact my teacher? Yes. No. If you contact your teacher, the whole the surprise thing is lost there. अब सर म तपाईँलाई चिठी लेख्छु भन्नु त भएन नि त होइन. So what you do is I have a channel. It's under my name, Vivek Yonzone भन्ने छ YouTube मा channel छ है. We also have a page, Letterbox XYZ भन्ने Facebook मा पेज छ. तपाईँहरूले त्यो चेक गर्न सक्नुहुन्छ. इन्स्टाग्राममा पनि छ. Letterbox LETTER letter BOX box underscore XYZ XYZ है र तपाईँहरूले त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ. You can ask, I can post the packet to you. You can buy it from me, or if you don't want to buy it from me, you can just use your simple pen and envelope or a letter pad, and then you can just write a letter and post it to your teacher. अब यो चाहिँ मैले के भनेको छु भन्दाखेरि today is already the 27th, right? And we may not have much time before the 5th of September. So I have also mentioned it on the video. Please watch the video in YouTube. I think I can. I'll share the link. Vivek allows me. I'll share the link. Okay. Vivek will share the link. तपाईँहरूले त्यो लिङ्कमा हेर्न सक्नुहुन्छ. I have given the whole
इन्स्ट्रक्सन अफ हाउ टु युज द्याट प्याक हुन्छ नि, त्यो कसरी चाहिँ तपाईँहरूले प्याक आफ्नोमा लिनु सक्नुहुन्छ, कसरी चिठी लेखेर कसरी पोस्ट गर्नु सक्नुहुन्छ सबै। अब आई हेभ मेड इट सो इजी द्याट त्यो एन्भलपमा बाहिरबाट स्ट्याम्प टाल्नुपर्छ होइन पोस्ट गर्दा, त्यो पनि मैले आई हेभ अलरेडी अ फिक्स्ड स्ट्याम्प अन इट, सो सो इट्स बी भेरी गाइज इजी। all of you are watching है, जसले लाइभ हेर्नुहुँदैछ, जसले बादमा पनि हेर्नुहुनेछ है, आई थिङ्क it's time to give it back to our teachers. Probably Absolutely. this is the best time, because as Vivekले भने नि क्या, teaching has not been easy के अहिले म आफै भिजुलाइज गर्दै थिएँ कि भोलिदेखि मलाई भनेर लु विवेक हप्तामा 5 दिन 6 दिन चाहिँ जुममै बसेर चाहिँ तिमीले पढाउनुपर्छ तिम्रो सब्जेक्ट भन्दाखेरि त I'll be bored to death. I'll Absolutely. struggle, because मेरो as a teacher profession is not business in my opinion. Teacher profession is about giving back to the society. एउटा प्यासन हो क्या, अनि त्यो प्यासन त्यो दिँदाखेरि चाहिँ अनलाइन मजा आउँदैन क्या, एन्ड विथ द्याट त्यो उनीहरूको मोरल पनि डाउन हुनसक्छ. मेबी वी कुड युटिलाइज दिस अपर्च्युनिटी बाई कन्ट्याक्टिङ विवेक XYZ, हाम्रो लेटर बक्स XYZलाई कन्ट्याक्ट गरेर थ्रु इन्स्टाग्राम, or by watching the video on YouTube, or even contact him personally on Facebook. We'll have all the links available in the description box. अनि त्यसमा चाहिँ गएर चाहिँ तपाईँहरू त्यसमा अलिक त्यो सोध्नुहोस्, why don't you take this opportunity September 5th or even later to surprise your Guruji, Guru Bau, Guru Ama, or even who've meant as a Guru in your life. And with that thought, I thank you Vivek for this wonderful time. एक घन्टा बितेको हामीले चालै पाएनौँ है. It was lovely having you on this show, the very first show of Unmasked going live, and I hope that you'll continue your journey and your passion all the way till you breathe your last one. भएको छैन है, तर obviously it has to go on, किनकि passion हो. Yes. Like music will never die between us, Absolutely. passion for philately will never die. And most important, guys, since he is running a school, and there are many others who are running school, they are giving it back to the society. Message sunnu bhala, because of education we are there, because of education everybody is there. So education is very important, guys. Do not bunk your classes. Parents, do not himmat haro है. अब it's been a very difficult time for us. मुला काट्दै म्युट बटन दबाउँदै है गर्नु परिरहेछ. लाइफ अप्ठ्यारो लाइफ छ, but it's all about a life in pandemic. And with that thought, guys, I'll see you next time. Thank you, Yonzi. Take care. Thank you.